नमस्कार साथीहरु, हामी यता गंगा घाटमा छौं। बोटहरु लगाइरहेछ। केबल बन्डलको गाडी यता लाइनमा लगाइरहेछ। यो पछाडीको चाहिँ डेजर मेसिन हो। डेजर मेसिन चाहिँ यता पानीमा लगाउने हो। त्यसको लागि इन्स्टलेसनको काम जारी छ। उतापट्टि बार्जहरु लगाइएको छ। त्यहाँ आज चाहिँ सिगमेन्ट लगाउने प्रोग्राम छ के, त्यही भएर चाहिँ सिगमेन्ट पनि डेलिभरी हुँदैछ। यो डेजरलाई पनि पानीमा चाहिँ इन्स्टल गर्ने हो। यसको चाहिँ महिनाको लागत कम्पनीले तिर्ने चाहिँ 70 लाख रुपैयाँ हो। त्यो पानी भएको एरियादेखि यहाँसम्म हामीले बाटो बनाउने हो। यो बाटो बनाउनलाई उता जहाँ माटो देखिया छ त्यहाँको माटोलाई चाहिँ पाइपको माध्यमबाट लेदो बनाएर खिचेर ल्याएर बीचमा चाहिँ ड्याम जस्तो बनाएर चाहिँ जोड्ने हो के। हामी चाहिँ न्यू गंगा ब्रिज प्रोजेक्टमा छौं। यहाँ चाहिँ हाम्रो 54 नम्बर पाया र यो चाहिँ 55 नम्बरको पायाको बीचमा चाहिँ बनाउन लाग्छ। त्यही भएर हो। यता एक्सिस टावरहरु लगाइएको छ। आज चाहिँ निकै तामझामको साथ सब उपस्थित भएका छन्। भिडियोलाई चाहिँ लाइक शेयर सब्स्क्राइब गर्दै गर्नु होला अरु जानकारीको लागि। यो चाहिँ केबल बन्डल हो। यो स्टेसनको लागि र ग्राउटिङको लागि यो केबल हाल्नुपर्छ अनि तब चाहिँ ग्राउटिङ हुन्छ। त्यही भएर हो। यो चाहिँ डेजर मेसिन पानीमा गइसकेपछि यसको काम कसरी गर्दो रहेछ यो सम्बन्धी चाहिँ नेक्स्ट भिडियोमा म जरुर हाल्ने छु। थ्यांक यू, धन्यवाद।